धरहराको 22औं तलामा शिवलिङ्ग र गजुर स्थापना, उद्घाटनको यस्तो तयारी, तर सर्वसाधारणको लागि भने 1 वर्षपछि मात्रै तयार हुने। भूकम्पले क्षतिग्रस्त बनेको धरहराको पुनर्निर्माण नयाँ स्वरूपमा अन्तिम चरणमा पुगेको छ। यसअघि 9 तले भएको धरहरा 2072 सालको भूकम्पले पूर्ण रूपमा भत्किएपछि त्यसको नजिकै उस्तै स्वरूपमा तर त्यसभन्दा फरक निर्माण सामग्री र निर्माण तरिकाबाट बनाइएको नयाँ धरहराको निर्माण कार्य सम्पन्न हुने चरणमा पुगेको बताइएको छ। यो नयाँ धरहराको 22औं तला माथि यही 2078 साल वैशाख 8 गते बुधबार गजुर स्थापना गरिएको छ। यो गजुर नयाँ नभएर पुरानै गजुर भए पनि यसलाई मर्मत सम्भार गरेर त्यस बाहिर सुनको जलप लगाइएको हुनाले नयाँ जस्तै देखिएको छ। अहिले सो गजुरलाई धरहराको टुप्पोमा राख्दै गरेको भिडियो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ड्रोन मार्फत खिचेर सार्वजनिक गरेको छ। अहिले गजुरसँगै 22औं तलामा एक शिवलिङ्ग पनि प्रतिस्थापित गरिएको बताइएको छ। यो शिवलिङ्ग पनि नयाँ नभएर पुरानै शिवलिङ्ग भएको र सो मूर्ति वैशाख 8 गते बिहान 8 बजेको शुभ साइतमा विशेष पूजा अर्चना गरेर प्रतिस्थापन गरिएको प्राधिकरणका प्रमुख कार्यकारी सुशील केवालीले बताएका छन्। यसअघि 2072 साल वैशाख 12 गतेको भूकम्पमा भत्किएको धरहराको पुनर्निर्माण कार्य 6 वर्षपछि सकिन लागेको हो। धरहरालाई प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 11 गते उद्घाटन गर्ने तयारी गरिएको छ। उद्घाटन भए पनि धरहरा सर्वसाधारणलाई खुल्न भने अझ केही समय लाग्ने बताइएको छ। भूकम्प गएको करिब 3.5 वर्षपछि 2075 साल असोज 14 गते धरहराको निर्माणको ठेक्का दिइएको थियो। करिब 3 अर्ब 48 करोड अनुमानित लागतमा निर्माण भइरहेको धरहरा जीआईटीसी रमन जीबीले ठेक्का पाएको थियो। 2 बेसमेन्ट भएको धरहरा टावरमा करिब 300 पार्किङ क्षमता सहितको ट्रिपल बेसमेन्ट पार्किङ हुनुको साथै यसमा भूकम्प संग्रहालय र क्याफेटेरिया गरेर 4 भागमा विभाजन गरेको बताइन्छ। नवनिर्मित धरहरा सँगसँगै भूकम्पले भत्काएको पुरानो धरहराको ठुटोलाई पनि सिसाले छोपेर धरहरा छेउमा प्रदर्शनको निम्ति राखिने भएको छ। नवनिर्मित धरहरा सम्बन्धी थ्याङ्कहरू 8 बुँदामा। नम्बर 1, यसअघिको धरहरालाई 9 तले धरहरा भनेर भन्ने गरिन्थ्यो। अब भने यो धरहरालाई 22 तले धरहरा भनेर चिनिनेछ। नम्बर 2, यो नयाँ धरहराको उचाइ 80 मिटर छ। नम्बर 3, धरहराको गजुरमा 95 तोला सुनको जलप लगाइएको छ। त्यसमा भत्किएको धरहराको भग्नावशेषबाट 20 तोला सुन निकालिएको थियो भने पुनर्निर्माण प्राधिकरणले थप 75 तोला सुन खरिद गरेर गजुरमा सुनको जलप लगाएको हो। नम्बर 4, यो नयाँ धरहरा पनि पुरानै संरचनामा निर्माण गरिएको भए पनि यसमा नयाँ निर्माण सामग्री हुनुका साथसाथै भूकम्प प्रतिरोधी डिजाइन गरेर निर्माण गरिएको हो। त्यस्तै धरहराको नयाँ संरचना अपाङ्ग मैत्री पनि बनाइएको छ। नम्बर 5, पहिले धरहरा परिसरमा जम्मा 5 रोपनी क्षेत्रफल मात्रै रहेको थियो। अहिले त्यसलाई बढाएर 42 रोपनी क्षेत्रफलमा फैलाइएको छ। त्यसको लागि सरकारले गोसरा हुलाक, टक्सार विभाग, नेपाल बैंक र सुन्दारा रहेका सबै जमिन खाली गराएको थियो। नम्बर 6, 20औं तलाबाट काठमाडौँको दृश्यावलोकन गर्ने व्यवस्था मिलाउनुको साथसाथै माथिबाट तल हेर्न मिल्ने र टेकेर उभिन्न मिल्ने सिसाको डेक पनि राखिने बताइएको छ। नम्बर 7, पुरानो धरहरामा भर्याङ मात्रै थियो भने नयाँमा भर्याङ त हुन्छ नै, त्यससँगै 2वटा लिफ्ट पनि राखिएको छ। अहिले 2वटा लिफ्टहरू मध्ये एउटा मात्रै सञ्चालनमा रहेको छ भने अर्को लिफ्ट राख्ने काम हुँदैछ। सो लिफ्टमा एकपटकमा 10 जना मात्रै चढ्न मिल्छ। त्यस्तै 8 नम्बरमा टन्नै पार्किङ। धरहरामा 3 तले पार्किङको व्यवस्था गरिएको छ, जसमा एकपटकमा 347 वटा 4 पाङ्ग्रे गाडी र 700 जति मोटरसाइकल अड्नेछन्। तर ती पार्किङको लागि शुल्क भने तिर्नुपर्नेछ। यो थियो 8वटा तथ्य भने धरहरा उद्घाटन अहिले भए पनि खुल्न चाहिँ अहिले खुल्दैन र धरहरा चढ्नको लागि कति समय कुर्नुपर्छ त? प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 11 गते उद्घाटन गर्ने भनिएको भए पनि आम नागरिकको लागि भने त्यसको झण्डै 1 वर्षपछि मात्रै धरहरा खुला हुने बताइएको छ। किनकि धरहरा परिसरको सजावट पूरा गर्न अझ 9-10 महिना लाग्न सक्ने निर्माण कम्पनीको भनाइरहेको छ। त्यसको साथसाथै निर्माण कम्पनीसँग गरिएको सम्झौता अनुसार पनि 2078 सालको पुस 10 गतेसम्ममा सम्पूर्ण काम सक्ने भनेर सम्झौता गरिएको थियो।
त्यसैले निर्धारित समयमा नै ठेकदारले हस्तान्तरण गर्यो भने पनि त्यसको 1 महिनापछि मात्रै धरहरा सर्वसाधारणको लागि खुल्न सक्ने सम्भावना रहेको जानकारहरू बताउँछन्। त्यसैले झण्डै 1 वर्षपछि खुल्ने धरहरालाई अहिले दुईटै लिफ्ट पनि निर्माण नसकिँदै हतारमा उद्घाटन गर्न लागि हो। अहिले पार्किङको काम पनि 60% मात्रै सम्पन्न भएको बताइएको छ भने किचा पोखरीबाट टुँडिखेलसम्म बाटो पनि निर्माण हुँदैछ। त्यस्तै धरहराको फिनिसिङका साथसाथै भित्रका संरचनाहरूको काम पनि पुरै बाँकी रहेको बताइएको छ। अब धरहराको इतिहास। कमैलाई थाहा होला पहिला 2वटा धरहरा थियो भन्ने बारे। पहिलो धरहरा विक्रम सम्वत 1881 सालमा अहिलेको धरहरा भएको दक्षिण पश्चिमतिर मुक्तियार भीमसेन थापाबाट आफ्नो दरबार लगनटोलमा निर्माण भएको थियो। त्यस समयमा शासकहरूले विजय वा कुनै गौरवको कार्य गरेमा त्यसको सम्झनाको लागि यस्ता स्मारकहरू बनाउने गर्दथे। त्यस बेलामा भारतमा शासन गरेर बसिरहेका अंग्रेजहरूले नेपालको तराईमाथि आँखा लगाएका थिए। उनीहरूले एक प्रस्ताव राखी वार्षिक 2 लाख भारतीय रुपियाँ नेपाललाई दिएर तराईका केही भूभाग आफ्नो अधीनमा राख्न चाहेका थिए। तर भीमसेन थापाले त्यो मन्जुरी दिएनन् र सो तराईको जग्गा फिर्ता ल्याएका थिए। त्यसैको प्रतीक स्वरूप भीमसेन थापाले एक प्रतीक बनाउन लगाएका थिए, 11 तलाको धरहरा। यो नै थियो नेपालको पहिलो धरहरा। त्यसबेला राजा राजेन्द्र विक्रम शाह नाबालक भएको हुनाले देशको शासन सत्ता राजमाता ललित त्रिपुरा सुन्दरीको हातमा थियो। आफूभन्दा तल्लो तहका मुक्तियारले 11 तले धरहरा ठड्याएको देखेर उनले पनि आफ्नो नाममा त्यस्तै धरहरा ठड्याउने इच्छा गरिन्। त्यसैले दोस्रो उस्तै धरहरा बन्यो विक्रम सम्वत 1882 सालमा। अहिले धरहरा भएकै ठाउँमा यो ललित त्रिपुरा सुन्दरीको नाममा बनेको दोस्रो धरहरा बनेको थियो। दुवै धरहरा 11 तला अग्ला थिए र मुगल शैलीमा निर्माण गरिएका थिए। धरहरालाई बलियो बनाउनको लागि एक विशेष मिश्रण वज्र तयार गरिएको थियो, जुन सुर्की चुना, मास र चाकुको मिश्रणबाट बनाइन्थ्यो। यो दोस्रो धरहरा बनेको 8 वर्षपछि विक्रम सम्वत 1890 सालमा एक ठूलो भूकम्प गयो र सो भूकम्पमा परेर दुवै धरहराहरू क्षतिग्रस्त हुन पुगे। सो भूकम्प आउनुभन्दा 2 वर्ष अघि मात्रै विक्रम सम्वत 1888 मा महारानी त्रिपुरा सुन्दरीको निधन भएको थियो। ललित त्रिपुरा सुन्दरीको निधनपछि मुक्तियार भीमसेन थापा पनि कमजोर र शक्तिहीन हुन थालेका थिए। त्यसकारण भीमसेन थापाले आफ्नो दरबारमा निर्माण गरेको उनको निजी धरहरा यो भूकम्पमा परेर क्षतिग्रस्त भए पनि पुनर्निर्माण पनि हुन सकेन। तर महारानी त्रिपुरा सुन्दरीको नाममा निर्मित धरहरा सरकारी भएको हुनाले भूकम्पपछि पुरानै अवस्थामा पुनर्निर्माण भएको थियो। भूकम्प गएको 23 वर्षपछि विक्रम सम्वत 1913 को चट्याङले यो धरहरालाई फेरि क्षतिग्रस्त बनाएको थियो। क्षतिग्रस्त धरहराको 13 वर्षपछि विक्रम सम्वत 1926 मा यसको जीर्णोद्धार गरिएको थियो। त्यसपछि विक्रम सम्वत 1990 मा अर्को महाभूकम्पपछि फेरि भत्किएको धरहरा तत्कालीन शासक श्री 3 जुद्ध शमशेरबाट पुरानो स्वरूप 11 तलाबाट घटाएर 9 तला स्वरूपमा निर्माण गरेका थिए। मुगल शैलीको मिनारको स्वरूपमा निर्मित धरहरा के प्रयोजनको लागि निर्माण गरिएको थियो भन्ने कुरा कतै पनि स्पष्ट नदेखिए पनि पछि सामाजिक तथा प्रशासनिक सूचना तथा जानकारी दिन र भेला गराउन धरहराबाट बिगुल बचाउन प्रयोग गरिन्थ्यो। बिगुल बजेको सुनेपछि जंकी निजामती कर्मचारीहरू खाना खाइरहेको भए पनि खाना खाँदा खाँदै जुठै हात अर्थात सकेसम्म छिटो कोतमा वा टुँडिखेलमा जम्मा हुन अनिवार्य गरिएको थियो। बीचमा लामो समय प्रयोजनविहीन हुन पुगेपछि काठमाडौँ महानगरपालिकाबाट निश्चित शुल्क लिएर सर्वसाधारणलाई धरहरा चढ्न दिने तथा वरिपरिको क्षेत्रलाई व्यापारिक प्रयोजनमा लगाउने उद्देश्यका साथ एक निजी कम्पनीलाई ठेक्कामा दिइएको थियो। यसरी ठेक्कामा चल्दै गर्दा विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पमा निर्माण सम्पन्न नै नभइकन हतार उद्घाटन गरिएको यो धरहराको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।